इतिहासकार बाबुराम आचार्यका अनुसार किराँतहरू ईसापूर्व 700 मा नेपाल आएका थिए। किराँतहरू कडा र छोटो कद, उच्च गालाको हड्डी, समस्त नाक, साँगुरो काला आँखाहरू र पातला जुङ्गा र दारी भएका मंगोलियन जातिका आदिवासीहरू थिए। तिनीहरू बहादुर र लचकदार योद्धा र धेरै कुशल धनुर्धारी थिए। तिनीहरू वर्तमान किराँतहरूका पुर्खाहरू थिए। यी पुर्खाहरू कुलुङ, थुलुङ र एलुङ थिए। इतिहासकार डेनियल राइटले संकलन गरेको किराँत वंशावली अनुसार किराँत वंशका 29 राजाले 1118 वर्षसम्म नेपालमा शासन गरेका थिए। कतिपय इतिहासकारहरूको दाबी छ गास्ती किराँत वंशका अन्तिम राजा थिए। किराँतहरूको आगमन अघि उपत्यकामा अहिर वंशको शासन थियो। किराँतका प्रथम राजा एलम्बरले अभिर वंशका अन्तिम राजा भुवन सिंहलाई पदच्युत गरेका थिए। यसरी अभिर वंशका अन्तिम शासकलाई पराजित गरे पश्चात एलम्बरले करिब 1225 वर्षसम्म चलेको किराँत वंशको जग बसाले। किराँतहरूले उनलाई भगवानको रूपमा आज पनि पुज्ने गर्दछन्। 250 ईसापूर्व चौथो किराँत राजा स्थुङ्कोको शासनकालमा भारतीय सम्राट अशोक नेपाल आएका थिए। महावीर जैनका शिष्य भद्रबाहु ईसापूर्व 300 मा 17औं किराँती राजा जिङ्रीको शासनकालमा नेपाल आएका थिए। उपत्यकामा 28औं किराँती राजा पाटुकाले शासन गर्दा सोमवंशी शासकले उनको शासनमा पश्चिमबाट धेरै पटक आक्रमण गरेका थिए। यद्यपि उनले उनीहरूको आक्रमणलाई निष्फल बनाएका थिए। किराँत वंशका अन्तिम राजा गास्ती थिए। उनी धेरै कमजोर भइसकेका थिए र सोमवंशी शासक निमिषले उनलाई पराजित गरे। यसले करिब 1225 वर्षसम्म चलेको शक्तिशाली किराँत वंशको राज्य काठमाडौँ उपत्यकाबाट अन्त्य भयो। जब किराँतहरू परास्त भई पूर्वतर्फ लागे, उनीहरूमध्ये शक्तिशाली किराँत सरदार दिनिचाले बनेपालाई राजधानी बनाएर अर्को किराँत राज्यको स्थापना गरे। त्यस पश्चात किराँतहरूको दबदबा नेपालको सुदूरपूर्वसम्म रह्यो। हो, आज हामी यसैको सेरोफेरोमा रहेर गार्धन र यससँग लुकेर रहेको तथ्याङ्कलाई उजागर गर्ने कोसिस गरौँ। हाम्रो अस्तित्वसँग हाम्रो इतिहास जोडिएको हुन्छ। आउनु दर्शकवृन्द, अब यो भन्दा ढिलो नगरिकन यस रहस्यलाई केलाउन सुरु गरौँ। नमस्कार, मेरो नाम लोकेन्द्र बुढाथोकी हो। म यस स्टोरी इनफ्याक्ट च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्कन्द महापुराणको नेपाल महात्म्यमा वर्णन गरे अनुसार नेपाल सुन्दर, शक्ति र महिमा भएको देश भनिएको छ। यस्तै महाभारतमा वर्णन गरे अनुसार नेपाललाई किराँत प्रदेश भनिएको छ। अब हामीले के कुरा बुझ्नु पर्दछ भने नेपालमा प्राचीन पौराणिक कालदेखि नै विभिन्न किराँतका समूहहरू बसोबास गर्दथे। यसमा कुनै दुई मत शंका छैन। विक्रम सम्वत 157 को आसपासमा वैशालीबाट आएका लिच्छवीहरूबाट किराँत राजा गास्ती पराजित भएका थिए। राजा श्री गास्तीलाई पराजित गर्ने राजा सोमवंशी निमिष पनि यिनीका उत्तराधिकारी लिच्छवी वंशमा विलय हुन पुगे। किराँतहरू काठमाडौँ पूर्व बनेपाको बाटो हुँदै पूर्वतर्फ अगाडि बढे। महाभारतमा वर्णन गरिए अनुसार किराँतहरूले नेपाल खाल्डोमा राज गरिरहँदा काठमाडौँ पूर्वको भागदेखि आसामको कामरूप क्षेत्रसम्म किराँतका विभिन्न जाति उपजातिहरू बसोबास गर्दथे। यी किराँती जातिहरूको बसोबास ईसापूर्व 200 वर्ष पहिले भइसकेको थियो। प्रसिद्ध समुद्रगुप्तको इलाहाबाद स्तम्भ शिलालेखमा पनि 4औं शताब्दीमा कामरूप क्षेत्रको अस्तित्व रहेको उल्लेख छ।
यी जातिहरूमा नागा, बोडो, गारो, राभा, देउरी, मोरन, सुतिया, दिमासा, कोच, लालुङ र हाजुङहरू थिए। अब महाभारतमा वर्णन गरे अनुसार नेपाल किराँतीहरूको देश भएको र नेपालका विभिन्न पहाडी क्षेत्रहरूमा उल्लेखित नागा, बोडो, गारो, राभा, देउरी, मोरन, सुतिया, दिमासा, कोच, लालुङ र हाजोङहरूको प्रशस्त विकसित बस्तीहरू थिए दर्शकवृन्द। किनभने यी मानिसहरूभन्दा पहिले अन्य कुनै जातिहरू नेपालको पूर्वी भागमा बसोबास गरेका थिएनन्। आर्यहरूको आगमन पूर्व नेपालको पूर्वी क्षेत्र कैराना देशले परिचित थियो, यसमा कुनै सन्देह नै छैन। यी जातिहरूको राज्यको तत्कालीन राजधानी अहिलेको नेपालको उदयपुर जिल्लाको बेलाखातरीको जंगलमा विकसित भएको थियो र जब किराँतहरू पूर्व आए कोशी नदीको किनारमा उनीहरूको एउटा समृद्ध सभ्यता विकसित भएको थियो। यही कुरालाई राई किराँतहरूका धामी बिजुवाहरूको कायाकैरनलाई ध्यान दिएर सुन्ने हो भने पनि अध्ययन गर्ने हो भने पनि हामी यस तथ्यको नजिकमा पुग्दछौँ। मुन्दुममा भन्ने अनुसार भित्तिक कुरालाई ध्यान दृष्टिले हेर्ने हो भने यही कुरालाई इङ्गित गर्दछ। हामी बारा क्षेत्रमा अवस्थित ख्वालुङ शिलाको चर्चा गर्ने हो भने पनि हामी यही निचोडमा पुग्न सक्दछौँ। जब किराँतहरूको एक समूह राजा एलम्बरलाई आफ्नो अभिभावक मानेर काठमाडौँ खाल्डो प्रवेश गरी ईसापूर्व 700 मा महिषपाल राजा वंशलाई परास्त गरी काठमाडौँमा शासन गर्न थाले। अर्को समूहको किराँतहरू सागा भन्ज्याङबाट पूर्वतिर लागे, लिखु नदी, दुधकोशी, अरुण तमोरका किनारहरूमा बस्न थाले। कालान्तरमा उनीहरूले उर्वर भूमि उदयपुर जिल्लाको हालको बेलाखातरी आकर्षित भए, किनभने किराँतहरूलाई जीवनमा चाहिने सम्पूर्ण कुराहरू यस भूमिमा मौजुदा थियो र किराँतहरू प्राचीन शिला ख्वालुङलाई आफ्नो अध्यात्मको निशानी मान्दथे, कारण उनीहरू प्रकृति पूजक थिए। अब रह्यो आखिरमा गार्डन किन भेटिन्छ त फेरि? आदरणीय दर्शक बिन्दहरू, हाम्रो खोजको मुख्य विषय पनि यही हो। प्राचीन किराँतहरू जीवन पछाडि पनि जीवन हुन्छ, अर्थात् यो इहलीला भौतिक जीवन हो र मरे पश्चातको जीवन मृतकको नितान्त व्यक्तिगत जीवन हो। जसरी जीवन रहँदा सम्म मानिसलाई भौतिक वस्तुहरूको आवश्यक पर्दछ, त्यस्तै नै जीवन पश्चात पनि मानिसलाई उसको आध्यात्मिक प्यास बुझाउन जति भौतिक जीवनमा रहँदा उपभोग गरेका वस्तु थियो, ती सम्पूर्ण वस्तुहरू मृतकको नाममा उसको च्यानमा आहुति दिनु पर्दछ भन्ने कुरामा प्राचीन किराँतहरू विश्वास राख्दथे। अब स्पष्ट भइसक्यो होला कि आखिर यी किराँतीहरूले हाल भेटिएको अनेकौं गार्डन भन्ने कुराहरू जमिन मुनि किन दफनाए भन्ने कुरामा हो। उनीहरूले मृतकहरूले जीवनमा जुन जुन वस्तु प्रयोग गरेका थिए ती सम्पूर्ण वस्तुहरू माटो मुनि मृतकसँगै दफनाए। मृतक कति धनी थियो भन्ने कुरा उसले मरे पश्चात आफूसँग लाने कुराले निर्धारित गर्दथ्यो। अब के आजका राई जातिहरूले नै च्यानमा पुली, चुप्पी, मट्टीमाला, सुन, हुक्का, धनुष, माटाका बर्तन आदि खोटाङ, भोजपुर र उदयपुरको बेलाखातरी क्षेत्रमा मृतकसँग गाडेका थिए त? उत्तर चाहिँ नकारात्मक छ। होइन, पक्कै होइन। किराँत जातिले नै हो, तर राई जातिले च्यानमा यी चीज गाडेका थिएनन्। तर पनि आज प्राचीन राईको च्यानमा भेटेको वस्तु भनेर यी चीजहरू करोडौंको मूल्यमा देशबाट अवैध रूपमा बाहिर लगेर बेचिन्छ। यो अवैध हो, यो देशको सम्पत्ति हो। हामी सबैले खबरदारी गर्नुपर्ने हो। यी चीजहरू आजका नागा, बोडो, गारो, राभा, देउरी, मोरन, सुतिया, दिमासा र कोच, लालुङ र हाजोङहरूले तत्कालीन समयमा आफ्ना मृतक जनहरूसँगै दफनाएका थिए। प्राचीन कालमा यी जातिहरूको नेपालको पूर्वी पहाडमा घना बस्ती थियो। आजको बेलाखातरीको जंगल नै
तत्कालीन किराँत सरदारहरूको राजधानी थियो। अब यी किराँतहरू किन भारतको उत्तर पूर्वमा बसाइ सरे त? प्रश्न उठ्दछ। किराँत राजा श्रीगास्ती पराजित भई पूर्वतर्फ लाग्ने क्रममा स्थानीय किराँत युद्ध सरदारहरूसँग भूमि सम्बन्धी विवाद सुरु भयो र श्रीगास्तीका युद्ध सरदारहरू विरुद्ध तिनै स्थानीय युद्ध सरदारहरूले युद्ध छेडे। युद्धमा पराजित भएपछि किराँतीहरूको यो समूह कोशी नदी तरी भारतका विभिन्न उत्तर पूर्वी राज्यहरूमा फैलिएर रहे। आजको पश्चिम बंगालदेखि नागाल्यान्डसम्म बसेका राभा जाति, त्यस्तै नागाल्यान्ड र त्रिपुरामा रहेका नागाहरू, बोडो, अरुणाचलका मिसिमीहरू, उत्तर पूर्व भारतमा रहेका गारो, देउरी, मोरन, सुतिया, दिमासा, कोच, लालुङ र हाजोङहरूका पुर्खा नै पहिले हाम्रो नेपाल भूमिको पूर्वी पहाडमा बस्दथे। आजको गार्डन पनि यिनी जातिहरूले आफन्त जनको मृत्यु हुँदा उसले प्रयोग गरेको सामग्री च्यानमा मृतकसँगै गाडेका वस्तुहरू हुन्। हो आदरणीय दर्शक वृन्दहरू, आज पनि तपाईहरू यदि ब्रह्मपुत्र नदी पारीको अरुणाचल प्रदेशमा रहेको किराँतीहरूको विशेष जनजातिहरू इदु मिस्मी, अब्बर मिस्मी, डिगारु मिस्मी, मिजो मिस्मीहरूको यो संस्कार अझै देख्न सकिन्छ। जीवनभर मृतकले के लगाएको थियो? गहना गुडिया, कपडा, हतियार, पकाउने भाँडा, यहाँसम्म कि जिउँदो सुँगुरसम्म गाड्ने चलन छ। तर यो कुरा मिडियामा प्रचारमा आउँदैन। मान्यवर दर्शक वृन्दहरू, यस स्टोरी इन फ्याक्ट युट्युब च्यानलबाट पस्किएको सामग्री यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई राम्रो लाग्यो भने यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै बेल आइकन पनि थिचिदिनुहोला ताकि यस च्यानलबाट प्रसारित हुने सामग्री सबैभन्दा पहिला तपाईहरूलाई प्राप्त होस्। जय नेपाल, जय जननी।